हाई एभ्रिवान, नमस्ते। आज मैले चाहिँ हजुरहरुको लागि माछाको रेसिपी लिएर आएको छु। त्यो चाहिँ मैले एयर फ्रायरमा फ्राई गर्छु किनकि यो मैले लिएको माछा यो पम्फ्रेट हो अनि क्याटफिस हो। यो यिनीहरुमा चाहिँ एकदमै फ्याट बढी हुन्छ, त्यसले गर्दाखेरि एयर फ्रायरमा गर्यौं भने राम्रो हुन्छ, हामीलाई पकाएर खानलाई हेल्दी हुन्छ। र अब बनाउन सुरु गरौँ है। मैले चाहिँ एयर फ्रायरमा फ्राई गर्नको लागि चाहिँ यसरी मैले फोइल पेपर लगाएर राखेको छु। अब यसरी राख्यो भने चाहिँ हाम्रो माछा टाँसिदैन पनि, एयर फ्रायर पनि फोहोर हुँदैन हैन। र अब यसमा माछा राख्दै जाउँ। र अब यसलाई हामी फ्राई गरौँ। मैले चाहिँ 370 डिग्रीमा राखेको छु र 15 मिनेट गर्दैछु। म स्टार्ट गरिदिएँ। अब 15 मिनेट पछि हेर्नुपर्छ हामीले। अब 15 मिनेट भइसक्यो। अब हामीले यो माछालाई पल्टाउनु पर्ने हुन्छ। अब एउटा एउटा गर्दै पल्टाइदिउँ। हेर्नुस्, हामीले तेल राखेको छैन तर यो सबै यसको बोसो आइरहेछ। ल अब फेरि हामीले यसलाई चाहिँ 15 मिनेट जति 370 मै गरौँ। माछालाई फर्काएर पनि 15 मिनेट गरिसक्यो। अब तयार भइसक्यो हाम्रो माछा। हेर्नुस् कस्तो राम्रो भएको छ। तेल बोसो यसको निकाल्दिएको छ। आज चाहिँ मैले माछामा मसला भुटेर राख्दै छु। अब ओक राखिसके हिट अन गरेर अब तातेपछि मसला भुट्नुपर्छ। यो मसला भुट्नको लागि चाहिँ मैले धनिया, जिरा, सौफ र मरिच राखेको छु। अब यो सबैलाई राखेर हामीले भुट्नु। मसला भुटेको एकदम मिठो बास्ना आइसक्यो। यो भुटिसक्यो मसला। अब यसलाई निकालेर हामीले सेलाएर पिस्नु पर्ने हुन्छ। अब तेल राखौँ। आफूले कतिको तेल खाने हो त्यो अनुसारको तेल राखौँ। ल अब यसमा थोरै जिरा राखौँ। अब एउटा तेजपात पनि राखिदिउँ। त्यो लसुनको पेस्ट राखिदिउँ। त्यो लसुनको पेस्टलाई भुटौँ। अब मैले एउटा मसला तयार गरेको छु। यो चाहिँ मैले प्याज, सरसौ र हरियो खोर्सानी राखेको छु। अब यो मसलालाई चाहिँ हामीले राखिदिउँ। र अब मसलालाई एकछिन हामीले भुटौँ। र अब बेसार राखिदिउँ। बेसार राखेपछि नि यसलाई एकछिन भुट्नुपर्छ मसलालाई। ल अब हाम्रो मसलाबाट तेल आइसकेको छ। अब यसमा चाहिँ हामीले टमेटो प्युरी राखौँ। मैले टमेटो प्युरी राखेको छु। तपाईहरुले टमाटरलाई पिसेर राख्नु भए पनि हुन्छ, काटेर मसिनो गरेर काटेर राख्नु भए पनि हुन्छ। अब यो टमाटर राखिसकेपछि पनि एकछिन हाम्रो यो मसला राम्रो भुटिनु पर्छ। अब यो खोर्सानीको पाउडर पनि राखिदिउँ। यो पिरो नहुने खोर्सानीको पाउडर हो। यो कलर राम्रो देखिन्छ यसले। यसलाई पनि मिलाउँ। अघि भुटेर पिसेको मसला राखिदिउँ। यसलाई पनि मसलामा भुटौँ। यो भुटेको मसला राखेको हुनाले कस्तो मिठो बास्ना आइरहेछ यो मसला भुटेको। अब यसमा मैले चाहिँ दही राखेको छु। यो दही पनि राखिदिउँ। दहीलाई पनि यसमा मिक्स गरौँ। अब दही हालेर पनि हामीले मसला भुटेको तेल निस्किसक्यो सबै। अब यसमा हामीले चाहिँ पानी राख्नुपर्छ। पहिला थोरै पानी राखौँ।
ल अब यसमा चाहिँ हामीले ग्रेभी राख्ने टाइपले पानी राखौँ। ल अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब नुन राखिसकेपछि यसलाई चलाइदिउँ। अब यो पानी राखिसकेपछि अब यसलाई उम्लिनु दिनुपर्छ, राम्रोसँग यो पानी पाकोस्। अब यो पानी उम्लिसक्यो। अब हामीले माछा राखौँ यसमा। पहिला सुरु ठुलो पिसहरू राखौँ यो टाउको। अब यो झोलमा माछा राखिसकेपछि पाक्न दिउँ यसलाई राम्रोसँग। यसमा मैले यो कसुरी मेथी पनि राख्दैछु। यो राख्नुभयो भने एकदमै मिठो बास्ना आउँछ है। यसलाई चाहिँ हामीले यसरी माडेर राख्नुपर्छ। मसिनो भयो। अब यसलाई यसमा राखिदिउँ। यस्तो मिठो बास्ना आइरहेछ माछाको। यो वरिपरि बास्ना त फैलिएर अब मेरो छिमेकीहरूले सोध्न आउँछ है। अमेरिकन चाइनिजहरू छ मेरो छिमेकीहरू। उनीहरूलाई हाम्रो घरमा केही पकाएँ कि मैले, उनीहरूलाई बास्ना आएर सोध्न आइहाल्छन् है। अब आज पनि पक्कै सोध्न आउँछन् मलाई। हेर्नु त कस्तो राम्रो भइसकेको छ माछा पनि। अब मेरो माछा तयार भइसकेको छ। अब म यसलाई डिस आउट गर्छु है। ल मेरो यो एम्मी फिस करी तयार भयो र मैले डिस आउट पनि गरिसकेँ। तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।